नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाईँ हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु राज्यको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरोकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौं। सूचनाको हक सम्बन्धी अधिकारमा समर्पित विभिन्न संस्थाको सहकार्यमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौं। अहिले नेपालमा कुल नगरपालिकाको संख्या 179, उपमहानगरपालिका 11 र महानगरपालिकाको संख्या 191 वटा नगरपालिका पुग्दा नगरमा बस्ने नेपाली नागरिकको जनसंख्या 35% पुगेको छ। अनि बाँकी नागरिक अहिले पनि 3279 वटा गाउँ विकास समितिमा बस्ने गर्छन्। पछिल्लो पटक मङ्सिर 16 गतेको मन्त्री परिषदको बैठकले 258 वटा गाउँ विकास समितिलाई गाभेर 61 वटा नगरपालिका घोषणा गर्दा काठमाडौँ र भक्तपुर भने गाउँ विकास समिति विहीन बनेका छन्। 7 वटा नगरपालिका उपमहानगरपालिकामा स्तर उन्नति भएका छन्। सुनसरीको इटहरी, धरान, धनुषाको जनकपुर, मकवानपुरको हेटौँडा, चितवनको भरतपुर, रूपन्देहीको बुटौल र बाँकेको नेपालगञ्ज उपमहानगरपालिका भएसँगै अब उपमहानगरपालिकाको संख्या पनि 11 पुगेको छ। पछिल्लो पटक उपत्यकामा 9 र उपत्यका बाहिर 52 वटा नगरपालिका थपिएका छन्। तर सूचना प्रवाहका सन्दर्भमा ती नगरपालिकाको अवस्था चाहिँ कस्तो छ त? सूचनाको हक सम्बन्धी ऐन 2064 र स्थानीय निकाय स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि 2069 अनुसार कुनै पनि स्थानीय निकायले अनिवार्य रूपमा प्रत्येक 3 महिनामा स्वतः सार्वजनिक गर्नुपर्ने सूचनाहरू धेरै छन्, जसले नागरिक प्रति ती निकायलाई जवाफदेही र पारदर्शी बनाउँछ भन्ने मान्यता छ। कुनै पनि नगरपालिका अथवा गाउँ विकास समिति जनसरोकारका हिसाबले सिंहदरबार भन्दा बढी महत्त्वपूर्ण हुन्छन् र नागरिकका हरेक गतिविधिमा ती निकायको प्रत्यक्ष सरोकार रहन्छ। तर सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार धेरै नगरपालिका तथा गाउँ विकास समिति सूचना प्रवाह गर्ने सन्दर्भमा अझै जवाफदेही बन्न सकेका छैनन्। स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 80 को उपदफा 1 ले नगरपालिका बन्नका लागि आवश्यक न्यूनतम पूर्वाधारका रूपमा 20,000 जनसंख्या, वार्षिक 50 लाख रुपियाँ आय स्रोत, सडक, खानेपानी, विद्युत, सञ्चार र अन्य न्यूनतम शहरी सुविधा भएको क्षेत्रलाई नगरपालिका घोषणा गर्न सकिन्छ भन्ने निश्चित गरेको छ। सोही आधारमा धेरै जिल्लाका सदरमुकाम तथा मुख्य बजार क्षेत्रका गाउँ विकास समितिलाई जोडेर नगरपालिका घोषणा गरिएको छ। तर धेरै नगरपालिकाले सूचना प्रवाह गर्ने सन्दर्भमा तोकिए अनुसारका सूचना न अद्यावधिक गर्न सकेका छन्, न नागरिकको सूचनाको अधिकार के हो भन्ने नै बुझेका छन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले हालै तयार पारेको सूचना व्यवस्थापन तथा वेबसाइटमा प्रकाशन गर्नुपर्ने विवरण सम्बन्धी निर्देशिका अनुसार कम्तीमा पनि 20 प्रकारका सूचना नगरपालिकाहरूले स्वतः सार्वजनिक गर्नुपर्छ। तर प्राप्त सूचना अनुसार धरान उपमहानगरपालिका सबैभन्दा बढी सूचना मैत्री र पारदर्शी देखिएको छ। नगरपालिकाले आफ्नो वेबसाइटमा धेरै भन्दा धेरै सूचना स्वतः सार्वजनिक मात्र गरेको छैन, नगरपालिकासँग सम्बन्धित सूचना माग्न चाहने सेवाग्राहीलाई सूचना माग सम्बन्धी निवेदनको ढाँचा समेत आफ्नै वेबसाइटमा राखेको छ। यस्तो पारदर्शी अभ्यास गर्ने सम्भवतः धरान पहिलो सार्वजनिक निकाय हो। पारदर्शिताको अर्को नमुना सुर्खेतको वीरेन्द्रनगर नगरपालिका हो, जसले आफ्नो वेब पेजको अग्रभागमा लेखेको छ आफूले तिरेको कर तथा शुल्क अनि आफ्ना लागि भनेर केन्द्रीय सरकार तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त भएको स्रोत साधनको सही रूपमा उपयोग भयो भएन जान्न पाउनु प्रत्येक नागरिकको अधिकार हो। सार्वजनिक चासोका विकास निर्माण सम्बन्धी हरेक विषयमा प्रभावकारी किसिमले सूचना प्रवाह हुनुपर्छ। यो नगरपालिकाले नगरवासी सेवाग्राहीबाट सुझाव लिन र नगरपालिका भित्रका सूचना प्रवाह गर्न बेग्लै फेसबुक पेजको समेत व्यवस्था गरेको छ। यस्तै सूचना उपलब्ध गराउने नगरपालिकाहरूमा भरतपुर उपमहानगरपालिका अर्को पारदर्शी सार्वजनिक निकाय हो, जसले आफ्नो वेब पेजमा
कानून अनुसारका आय व्ययको विवरण, वार्षिक कार्ययोजना, समीक्षा, सार्वजनिक सुनवाई सम्बन्धी नियमित सूचना, त्रैमासिक प्रगति विवरण, सामाजिक सुरक्षा भत्तादेखि बारुण यन्त्र सम्बन्धी सूचना समेत राखेको छ। तर काठमाडौँ उपत्यका भित्रै रहेको ललितपुर उपमहानगरपालिकाले पठाएको विवरणमा लेखिएको छ, सार्वजनिक सुनवाई गरिएको छैन, सामाजिक परीक्षण भएको छैन। सूचनाको हक सम्बन्धी ऐन बमोजिम प्रत्येक 3-3 महिनामा स्वतः सूचना सार्वजनिक गर्ने अभ्यास पनि गरिएको छैन। आर्थिक वर्ष 70-71 मा सूचना माग सम्बन्धी एउटा निवेदन परेकोमा सूचना उपलब्ध गराइएको छ। सूचना अधिकारी मार्फत उपलब्ध गराइनुपर्ने सूचना पनि ललितपुर उपमहानगरपालिकाले शाखा अधिकृत मुकुन्द रञ्जित मार्फत उपलब्ध गराएको छ। उपमहानगरपालिकाको वेबसाइटमा पनि स्वतः सार्वजनिक गर्नुपर्ने भनिएका धेरै सूचना उपलब्ध छैनन्। प्राप्त जवाफ अनुसार भक्तपुर नगरपालिकाले स्वतः सार्वजनिक गर्नुपर्ने धेरै सूचना विभिन्न माध्यमबाट सार्वजनिक गर्ने गरेको जनाएको छ। तर सूचना शाखा, सूचना अधिकारी र सूचना मागका सन्दर्भमा लेखेको छ, यो कार्यालयमा 2 वटा सूचना केन्द्र राखिएको छ र त्यहाँबाट स्वदेशी तथा विदेशीलाई आवश्यक सूचना उपलब्ध गराइएको छ। सूचना माग र सूचना शाखाको अर्थ भक्तपुर नगरपालिकाले पर्यटक सूचना केन्द्र भन्ने बुझेको छ अनि सूचना माग गर्ने नोदनाथ त्रिताल र दानबहादुर कार्कीलाई लेखेको पत्रको जवाफको बोधार्थ राष्ट्रिय सूचना आयोग अथवा सूचना अधिकार केन्द्र लगायत कुनै पनि निकायमा नपठाई सिधै सूचना केन्द्र जनज्योति पुस्तकालय भक्तपुर अनि पर्यटन सूचना केन्द्र खौमा भक्तपुरलाई पठाइदिएको छ। सूचना मागकर्ता त्रिताल र दानबहादुर कार्कीले यस अघिका 130 वटा नगरपालिकासँग ती निकायको आर्थिक तथा प्रशासनिक गतिविधिसँग जोडिएको सूचना माग गर्नु भएकोमा अहिलेसम्म 24 वटा नगरपालिकाले मात्रै सूचना पठाएका छन्, जसमा काठमाडौँ महानगरपालिका, पोखरा उपमहानगरपालिका तथा विराटनगर उपमहानगरपालिकाले ऐनले तोके अनुसारको धेरै सूचना वेबसाइटमा अद्यावधिक गरेका छन्। तर नगर स्तरीय योजना तर्जुमा, त्यसको छनौट तथा बजेटमा जनताको प्रत्यक्ष पहुँच र जनताको सरोकार स्थापित गर्ने मामिलामा पनि नगरपालिकाहरू अपारदर्शी देखिएका छन्। फ्रिडम फोरमका कार्यक्रम व्यवस्थापक अनिरुद्र न्यौपाने, अहिले पनि प्रक्रियागत सूचनामा नागरिकको पहुँच कमजोरी छ। के काम भयो? जस्तो सार्वजनिक सुनवाई हुन्छ, सार्वजनिक सुनवाईमा हामी सडक बनायौँ, हामीले ढल निर्माण गर्यौँ, हामीले खानेपानीका यतिवटा धारा जडान गर्यौँ अथवा अस्पतालको भवन निर्माण गर्यौँ, यस्ता सूचनाहरू हामी दिन्छौँ। तर ती निर्माणका काम कसरी भए? अझ कतिपय नगरपालिकामा हाम्रो अनुभवले के देखाउँछ भने कतिपय नगरपालिकामा आजसम्म लेखा परीक्षण हुन्छ, लेखा परीक्षण प्रतिवेदन पनि हुन्छ भन्नेसम्म पनि थाहा छैन। भनेको नागरिकलाई बजेट प्रक्रियाको समग्र सूचनामा पहुँचको अवस्था अहिले पनि दयनीय नै छ। 1 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकामा सूचना माग सम्बन्धी 7 वटा निवेदन परेको छ भन्ने विवरण महानगरपालिकाको सूचना शाखाले दिएको छ। सबैभन्दा बढी सूचना सुर्खेतको वीरेन्द्रनगर नगरपालिकासँग मागिएको छ। पत्र अनुसार 1 वर्षमा त्यहाँ 17 वटा निवेदन परेका छन्। सूचना अनुसार धेरै नगरपालिकाले सूचना प्रवाह गर्ने सन्दर्भमा भर्खरै अभ्यास थालेको, सूचना शाखा खुलेको र समय समयमा सार्वजनिक सुनवाई गरेर आफ्ना गतिविधिलाई जनताप्रति बढी उत्तरदायी बनाउन खोजिएको जवाफ दिएका छन्। तर धेरै नगरपालिकामा कानून अनुसार सूचना अधिकारी तोकिएको छैन। 2071 साल वैशाख 25 गते घोषणा भएका धेरै नगरपालिकाले अहिलेसम्म सामान्य वेबसाइट समेत सुरु गर्न सकेका छैनन्। सूचना अधिकारी र सूचना शाखा तोक्नुपर्छ भन्ने बारे धेरै नगरपालिका बेखबर छन्। सूचना अनुसार सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षणको अभ्यास पनि सुरु भएको छैन। कार्यालयका नियमित प्रकाशन पनि छैनन् र अभिलेख दुरुस्त राख्न थालिएको पनि छैन। स्थानीय आयोजना, उपभोक्ता समिति तथा ठेकदारले आयोजना स्थलमा आयोजना बारे होर्डिङ बोर्ड राख्नुपर्छ भन्ने बारे पनि धेरै नगरपालिका बेखबर छन्। आफ्नो वेबसाइटमा सूचना अद्यावधिक गर्ने नगरपालिकाहरूले पनि त्यसको प्रक्रिया स्पष्ट खुलाएका छैनन्। नयाँ नगरपालिकाहरूले नागरिक बडापत्र र सूचना पार्टी त राखेका छन्, तर आफ्नै कार्यालय भवन नभएकाले कुनै पनि पूर्वाधार स्थायी छैनन् भन्ने जवाफ पठाएका छन्। प्राप्त सूचना अनुसार धनुषाको छिरेश्वर नगरपालिकाको आधिकारिक वेबसाइट भेट्टाइँदैन भने लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देही, ईश्वरपुर नगरपालिका सर्लाही, शारदा नगरपालिका सल्यान लगायतले वेबसाइट
चाँडै सञ्चालनमा ल्याइन्छ भन्ने जवाफ दिएका छन्। खोटाङको दिक्तेल नगरपालिकाले पूर्वाधार नै छैन भनेर जवाफ पठाएको छ। इलाम नगरपालिकाले आफ्नो वेबसाइटमा सूचनाको हकसँग सम्बन्धित बेग्लै कोलम त राखेको छ, तर त्यहाँ कुनै पनि सूचना उपलब्ध छैन। काभ्रेको धुलीखेल नगरपालिकाले श्वेत पत्रदेखि त्रैमासिक प्रगति र समीक्षा विवरण, लेखा परीक्षणको विवरण, सार्वजनिक सुनवाई तथा नक्सा समेत राखेको छ। विशेष गरी नगरपालिकाहरूले आफ्नो वेबसाइटमा राख्नुपर्ने ऐन, नियम तथा निर्देशिका, संस्थागत परिचय तथा व्यवस्था, वार्षिक कार्ययोजना, नीति तथा कार्यक्रम, बजेट, आम्दानी र खर्च, राजस्व, वैदेशिक सहयोग, परियोजना तथा कार्यक्रमहरू, सामाजिक सुरक्षा अन्तर्गतका सूचना, नगर परिषद र बोर्ड बैठकका निर्णय, नागरिक बडापत्र, सामाजिक तथा सार्वजनिक परीक्षण, लेखा परीक्षणको प्रतिवेदन, सार्वजनिक खरिद तथा बिक्री, बोलपत्रको सूचना र त्यसको प्रक्रिया, न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कन परिणाम, सूचना प्रवाहको अभिलेख, सूचना अधिकारीको विवरण तथा जरुरी सूचना सहित कम्तीमा 20 वटा सूचना स्वत नियमित वेबसाइट तथा अन्य माध्यमबाट नियमित सार्वजनिक गर्नुपर्छ। तर यी सबै प्रकारका सूचना कुनै पनि नगरपालिका, उपमहानगरपालिका तथा एकमात्र महानगरपालिका समेतको वेबसाइटमा उपलब्ध छैन। यसबाहेक मागेको सामान्य सूचना उपलब्ध गराउन समेत कन्जुस्याइ गरिरहेका बाँकी नगरपालिकाहरूको सूचना प्रवाहको अवस्था कस्तो होला? सार्वजनिक निकायहरू सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा इमान्दार बन्न नसक्दा राज्य संयन्त्र लोकतान्त्रिक आचरण अनुसार हिँड्न सकिरहेका छैनन्। यो त्यसैको एउटा गतिलो उदाहरण हो। पूर्वाधार र जनशक्तिको व्यवस्थापन नगरिकन रातारात गाउँ विकास समितिलाई नगरपालिका बनाइँदा स्थानीय निकायहरू सूचना प्रवाह गर्ने संयन्त्र विकास गर्न अझै असफल भइराखेका छन्। अब अर्को विषय, नेपालको पहिलो संविधान सभा संविधानको मस्यौदा समेत जारी नगरिकन 4 वर्षपछि भङ्ग भयो। पहिलो संविधान सभाको असफलतासँगै प्रशस्तै आशंका र विरोधका बीच दोस्रो संविधान सभाको चुनाव पनि गरियो। दोस्रो चुनाव भएको पनि 13 महिना बितिसकेको छ। तर 1 वर्षभित्रै संविधान जारी गर्ने प्रतिबद्धता जनाएका प्रमुख दलहरूका बीचमा संविधानको अन्तर्वस्तुमा विवाद बढ्दै जाँदा नागरिकहरू भने निराश भएका छन्। संविधान जारी हुन्छ कि हुँदैन भन्ने जिज्ञासा यति बेला व्याप्त छ। यही जिज्ञासाका बीच सूचना अधिकारका अभियन्ताहरूले संविधान लेखनका लागि संविधान सभा सचिवालय र सभासदहरूलाई नैतिक दबाब दिनका लागि सुरु गरेका छन्, जुन अभियान यति बेला देशव्यापी बनिरहेको छ। आगामी माघ 8 गतेसम्ममा संविधान जारी गराउनको लागि सूचनाको हकका अभियन्ताहरूले अभियान सुरु गरेका छन्। यसको लागि देशभरका सूचनाको हकका अभियन्ताहरूले संविधान सभामा सूचना माग गरेर निवेदन दर्ता गराउन सुरु गरेका हुन्। निवेदनमा म सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हुँ। मैले 2070 साल मङ्सिर 4 गते सम्पन्न संविधान सभाको चुनावमा भोट हालेर चुनेको संविधान सभाले भावी नेपालको संविधान कहिले जारी गर्छ सोको मिति लिखित रूपमा पाऊँ भनी उल्लेख गरिएको छ। यसैगरी संविधान लेख्ने सन्दर्भमा संविधान सभामा छलफलपछि टुङ्गो लागेको संविधानको मस्यौदाको प्रमाणित प्रतिलिपि र संविधान जारी गर्ने सन्दर्भमा संविधान सभाभित्र रहेका राजनीतिक दल र संविधान सभाको प्रतिबद्धता प्रभावित गर्ने किसिमका कुनै अवरोध भए त्यस सम्बन्धी लिखित जानकारी पाऊँ भनी सर्वसाधारण नागरिकले निवेदनमा उल्लेख गरेका छन्। यसैगरी नागरिकले तिरेको करबाट बनेको बजेट खर्च गरिराखेको संविधान सभाले तोकिएको जिम्मेवारी पूरा गर्न असफल भएमा सो करको रकम नागरिकलाई फिर्ता गर्ने बारे संविधान सभाले के योजना बनाएको छ यस सम्बन्धी जानकारी पाऊँ भनिएको छ। तोकिएको मितिमै संविधान जारी गराउनको लागि नैतिक दबाव सृजना गर्दै सूचनाको हकका क्षेत्रमा क्रियाशील विभिन्न संस्थाका अभियन्ताले संविधान सभा सचिवालयसँग सूचना माग गरेका हुन्। यो बाँके जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला पनि हो र सुरुवात यहीँबाट हामीले गर्ने जुन कन्सेप्ट ल्याएर लगभग अहिलेसम्मको हामी 2-3 दिनमै लगभग 200 जना भन्दा बढी चाहिँ यसमा नागरिक जो सार्वभौम सत्ता नागरिक हुन्, नेपाली नागरिक, उनले चाहिँ आफ्नो हस्ताक्षर गरेर सूचना माग गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गरिसकेका छन्। नवलपरासीको गैंडाकोटमा सम्पन्न विभिन्न 18 जिल्लाका 35 जना भन्दा बढी प्रतिनिधिको बैठकले संविधान सभा सचिवालयका सूचना अधिकारीलाई सम्बोधन गर्दै हुलाक मार्फत सूचना माग सम्बन्धी पत्र पठाएका हुन्। माघ 8 नजिकिँदै गर्दा संविधानका अन्तर्वस्तुबारे दलबीच विवाद बढ्दै गएको अवस्थामा यो अभियानले संविधान लेख्ने सन्दर्भमा दलका नेता, सभासद तथा संविधान सभा सचिवालयलाई समेत नैतिक दबाव पर्ने अभियन्ताहरूको विश्वास छ।
सूचना शक्ति हो। यदि तपाईँ आफ्नो संवैधानिक तथा कानुनी अधिकारका सन्दर्भमा सचेत र क्रियाशील नागरिक हुनुहुन्छ भने तपाईँले सूचनाको हकलाई प्रवर्धन, संरक्षण र प्रयोग गर्न सहयोग गर्नै पर्छ। हामी पटक पटक भनिरहेका छौँ, यो अभियानमा तपाईँ सूचना अधिकारका बारेमा आफूले जानेको कुरा अरूलाई सिकाएर पनि सामेल बन्न सक्नुहुन्छ, जसका लागि सबैभन्दा पहिले तपाईँ सूचनाको हकका बारेमा सचेत रहनुपर्छ। सार्वजनिक निकायको सूचना अद्यावधिक र सूचना प्रवाहका सन्दर्भमा ती निकायका सूचना अधिकारी र कार्यालय प्रमुखको भूमिका कस्तो हुन्छ त तपाईँ पनि जानिराख्नुहोस्। आफूले तोकेको सूचना अधिकारीले सूचना मागकर्तालाई सूचना उपलब्ध गराउन नसकेको अवस्थामा सूचनाको मागकर्ता चाहिँ कार्यालय प्रमुख समक्ष उजुरी लिएर आउन सक्छन्। त्यस्तो उजुरीको सुनवाई गर्नुपर्ने दायित्व कार्यालय प्रमुखलाई हुन्छ। 7 दिनभित्रमा सूचना नपाएको 7 दिनभित्रमा सूचना माग्न उजुरी लिएर आएका कुनै पनि मागकर्तालाई फेरि त्यसको 7 दिनभित्र कार्यालय प्रमुखले कुनै पनि अवस्थामा सूचना उपलब्ध गराउनुपर्छ। जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना छ भने 12 घण्टाभित्रै उपलब्ध गराउनु पर्दछ र सूचना उपलब्ध गराउन नसकिने अवस्था छ, सूचना उपलब्ध गराउनु नपर्ने उचित र पर्याप्त कारण छ भने सो लेखेर दिनुपर्दछ, उपेक्षा गरेर बस्न मिल्दैन। त्यसैले सूचना प्रवाहका दृष्टिले, सूचना व्यवस्थापनका दृष्टिले र सूचनाको हकको कार्यान्वयनका दृष्टिले कार्यालय प्रमुखलाई महत्त्वपूर्ण जिम्मेवारी तोकिएको छ। यदि आफ्नो कार्यालयमा सूचना अधिकारी तोकिएको छैन, अर्को कुनै दोस्रो वा तेस्रो जिम्मेवारीको अधिकारीलाई सूचना अधिकारीको जिम्मेवारी दिएको छैन भने कार्यालय प्रमुख स्वयं नै सूचना अधिकारी हुनुपर्दछ र उहाँले नै सूचना व्यवस्थापन पनि गर्नुपर्ने दायित्व हुन्छ। के हो अब हाम्रो टोलको बाटो त बनेन तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त। होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम पुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिन मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु अनि यो निवेदन पनि सँगै लिएर आएको छु। तपाईँ पनि मैले त्यसै भनिदिएको त एकैछिन बस्दै गर्नुहोस् है, म फाइल ल्याइहाल्छु नि। होइन, यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला? लौ न, सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 166001700000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। गभर्नेन्स फ्यासिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। सशक्त नागरिक सूचनाको हक मैत्री सार्वजनिक निकाय स्रोत साधन सम्पन्न सूचना आयोग र जन उत्तरदायी सरकार यी तत्त्व सूचनाको हक प्रत्याभूति गराउने पूर्वाधार मानिन्छन्। यी पूर्वाधारले प्रत्येक सार्वजनिक निकायलाई स्वेच्छाचारी हुनबाट रोक्छ र जनताप्रति उत्तरदायी बनाउँछ। भ्रष्टाचार विरुद्ध लड्न, सामाजिक जवाबदेहिता बढाउन, राज्यबाट प्राप्त सेवा सुविधा सहज र समयमै प्राप्त गर्न तथा विकास निर्माणको कामलाई प्रभावकारी बनाउन अहिले नागरिकहरू देशव्यापी रूपमा सूचना अधिकार प्रयोग गर्ने सन्दर्भमा सचेत भएका छन्। त्यसैको सूचाङ्क हो सूचना अधिकार केन्द्रमा पुग्ने गुनासो र उजुरी। लागौं सूचना अधिकार केन्द्र बाँकेतर्फ। सूचना अधिकार केन्द्र बाँकेले 3 महिनाको अवधिमा 223 जनालाई सूचना अधिकार सम्बन्धी सेवा प्रवाह गरेको छ। 2071 असोज 1 गतेदेखि सञ्चालनमा आएको केन्द्रले बाँके जिल्लाका विभिन्न सार्वजनिक निकायमा 152 वटा निवेदन दर्ता गर्न सहयोग गरेकोमा जम्मा 13 वटा निकायले मात्र सूचना उपलब्ध गराएको सूचना अधिकार केन्द्र बाँकेका संयोजक राकेश मिश्रले बताउनुभयो। बाँकेले असोज 1 गतेदेखि मङ्सिर मसान्तसम्ममा विभिन्न सेवाहरू प्रदान गरेको छ, जुन कि 165 वटा चाहिँ सूचनाहरू मागको निवेदन तयार भएको छ, मसौदा तयार भएको छ र 5 वटा चाहिँ कार्यालय प्रमुख समक्ष उजुरी परेको छ। त्यसैगरी 2 वटा चाहिँ राष्ट्रिय सूचना आयोगमा चाहिँ उजुरी परेको छ र सार्वजनिक सरोकारको विषय भन्दै नेपालगञ्जको पुनरावेदन अदालत नेपालगञ्जमा चाहिँ अहिलेसम्म 8 वटा जति चाहिँ सार्वजनिक सरोकारको विषय भन्दै विभिन्न विषयहरूमा चाहिँ सूचना मागेर त्यसपछि चाहिँ पुनरावेदन अदालतमा मुद्दा दायर भएको छ। यो बीचमा केन्द्रको सहयोगमा राष्ट्रिय सूचना आयोगमा नेपालगञ्ज उपमहानगरपालिका विरुद्ध पुनरावेदन उजुरी परेको छ भने जिल्ला कृषि विकास कार्यालय बाँके, नेपालगञ्ज उपमहानगरपालिका,
परिवार नियोजन संघ केन्द्रीय कार्यालय र घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्ज विरुद्ध उजुरी दर्ता गर्न केन्द्रले सूचना मागकर्तालाई सघाएको छ। यो अवधिमा केन्द्रले 52 जनालाई फोन तथा मौखिक रूपमा र 5 जनालाई इमेल मार्फत सूचनाको हकबारे परामर्श दिइएको छ। पुनरावेदन अदालतमा विभिन्न सार्वजनिक चासोको विषयका 8 वटा मुद्दा दर्ता गरेको केन्द्रले जनाएको छ। सूचनाको हकको विषयलाई गाउँ-गाउँसम्म फैलाउन सार्वजनिक सुनवाई कार्यक्रम गरेको, सूचनाको हक सम्बन्धी अधिकारबारे नागरिक सचेत भएपछि सेवाग्राहीसँग खुलेआम घुस माग्नेहरू निरुत्साहित भएको र सूचनाको हकका विषयमा युवाहरूलाई अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिएको केन्द्रले जनाएको छ। सूचनाको हक र सूचना अधिकारका क्षेत्रमा आएको जागरणको चर्चा गर्दा 90 को दशकसम्म विश्वका 13 राष्ट्रमा मात्र यस किसिमको कानुनी व्यवस्था थियो। तर जनताको आवश्यकता र बृहत प्रजातन्त्रीकरणको अभ्यास हुँदै जाँदा पछिल्लो मुलुक दक्षिणी सुडान सहित विश्वका 104 राष्ट्रले सूचनामा सर्वसाधारणको पहुँच सुनिश्चित गर्दै त्यस सम्बन्धी कानुन लागू गरेका छन्। यसलाई उत्साहजनक प्रगति मान्नुपर्छ। अब साता संक्षेप। खोजमूलक समाचारलाई थप विश्वासिलो पार्न सूचनाको हक सम्बन्धी कानूनको प्रयोग कसरी गर्ने भन्ने विषयमा फ्रिडम फोरम नेपालले नवलपरासी स्थित विजय विकास स्रोत केन्द्र गैंडाकोटमा 3 दिने खोजमूलक पत्रकारिता तालिम प्रदान गरेको छ। पौष 9 देखि 11 गतेसम्म चलेको तालिममा मुलुकका विभिन्न भागमा रहेर मूलधारका सञ्चार माध्यममा काम गर्ने 21 जना पत्रकार सहभागी थिए। फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहाल र खोज पत्रकारिता केन्द्र ललितपुरका निर्देशक हस्त गुरुङको प्रमुख आतिथ्यमा चलाइएको तालिममा खोज पत्रकारिताको प्रभाव, विषयको पहिचान, त्यसको विश्वसनीयताको मूल्याङ्कन र त्यस्ता समाचारले समाजमा पार्ने प्रभाव बारे प्रशिक्षण दिइएको थियो। सहभागीहरूले समाचार लेखनका सन्दर्भमा आवश्यकता अनुसार सूचनाको हकलाई प्रभावकारी समाचार संकलनको अस्त्रको रूपमा प्रयोग गर्ने र परम्परागत शैलीको पत्रकारिताको अभ्यास छाड्ने प्रतिबद्धता जनाएका छन्। तालिममा पत्रकार महासंघ चितवनका पूर्व अध्यक्ष जनक अर्याल, बेसो टेलिभिजनका अध्यक्ष भूपेन्द्र बस्नेत र विजय विकास स्रोत केन्द्रका निर्देशक खेमराज सापकोटा लगायतले खोज पत्रकारिताको महत्व र सूचनाको हकको प्रयोगबारे अनुभव सुनाउँदै शुभकामना दिनुभएको थियो। नगरपालिकाका शासकीय र वित्तीय गतिविधिलाई पारदर्शी बनाउन तथा सुशासन कायम गर्न स्थानीय निकाय बढी जवाफदेही बन्नुपर्छ। यसैका लागि फ्रिडम फोरमले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय तथा इन्स्टिच्युट फर गभर्नेन्स एन्ड डेभलपमेन्ट संघको सहकार्यमा हालै विभिन्न 6 वटा नगरपालिकामा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। नगर परिषदको पूर्व सन्ध्यामा गरिएको यस प्रशिक्षणले एकीकृत योजना तर्जुमा गर्न र योजनामा नागरिकको पहुँच बढाउने विश्वास गरिएको छ। यसअघि विभिन्न 13 वटा नगरपालिकामा सञ्चालन भइसकेको यसपटकको प्रशिक्षण बर्दियाको गुलरिया, नेपालगञ्ज, डडेलधुराको अमरगढी, पाल्पाको तानसेन, बुटौल र भैरवाको सिद्धार्थनगर नगरपालिकामा सम्पन्न भयो। गुलरियामा सम्पन्न प्रशिक्षणमा विभिन्न राजनीतिक दलका स्थानीय नेता, नागरिक अगुवा, नगरपालिकाका पदाधिकारी, सरकारवाला निकायका प्रतिनिधि सहित 40 जनाको सहभागिता थियो भने नेपालगञ्जमा नगरपालिकाका 32 जना सहभागी थिए। डडेलधुराको अमरगढी नगरपालिकामा 28 तथा तानसेन नगरपालिकामा 45 जना प्रतिनिधि सहभागी थिए। यसअघि न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कनका आधारमा उत्कृष्ट पुरस्कृत बुटौल नगरपालिकाका सूचना अधिकारी रामप्रसाद अर्यालले आफ्नो नगरपालिका सूचना मैत्री र पारदर्शी रहेको दावी गरे। तर जनताले योजना बारे समयमै जानकारी नपाउँदा योजना तर्जुमा प्रक्रियामा समस्या रहेको उनले स्वीकार गरे। बुटौलको प्रशिक्षणमा 27 जना सहभागी थिए। सिद्धार्थनगर नगरपालिकामा सम्पन्न प्रशिक्षणमा विभिन्न 24 राजनीतिक दलका नेता, नगरपालिकाका कार्यकारी अधिकृत विष्णु प्रसाद गौतम सहित 40 जनाको सहभागिता थियो। प्रशिक्षणका सहभागीले आगामी दिनमा नागरिकलाई सुशिक्षित गराउन र योजना तर्जुमा तथा प्रभावकारी बनाउन सूचना मैत्री बन्नका लागि न्यूनतम बजेट नै विनियोजन गर्ने प्रतिबद्धता जनाएका छन्। सूचना नागरिकको अधिकार हो। सूचना राज्यलाई जवाफदेही बनाउने एउटा अस्त्र पनि हो। सूचना पारदर्शिताको मापक पनि हो। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईसँग सरोकार राख्ने निकायसँग सूचना माग्नुहोस्। विकास निर्माण र योजना तर्जुमामा तपाईँ पनि सहभागी बन्नुहोस्। याद गर्नुहोस्, राज्यका हरेक गतिविधि तपाईँ हामीले तिरेको तिरो अथवा करबाट चलिरहेका हुन्छन्। सूचना अधिकारका सन्दर्भमा यदि तपाईसँग कुनै गुनासो, सुझाव, सल्लाह अथवा समस्या छन् भने फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोला।
अथवा 0142260099 मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 0141102030 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rti support@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660170000 मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555 मा सेन्ड गर्नुहोस्। हामी तपाईको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।